नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। यो महाधिवेशनले खास गरी नयाँ नेतृत्व चयनका सन्दर्भमा निर्णय लिनेछ। त्यो महाधिवेशनको बन्द सत्र जारी छ। खास गरी यो बन्द सत्रले नयाँ नेतृत्व लिनुपर्ने थियो। नीति सिद्धान्त र विचारका सन्दर्भमा यस अगाडि नै त्यो पार्टीले विधान अधिवेशन गरेर त्यो पारित गरिसकेको भनेर भनेको छ। तर गएका जुन यस पार्टीका महाधिवेशनहरूमा चाहिँ जुन प्रकारको विचारको विमर्श, छलफल र बहस हुने गर्थ्यो त्यो न गएको विधान महाधिवेशनमा देख्न पाइयो न यो महाधिवेशनमा देख्न पाइयो। किनभने यो महाधिवेशन त खास गरी नेतृत्व चयनका सन्दर्भमा अगाडि लैजाने भनेर भनिएको छ, त्यसमा मात्रै सीमित गर्ने भनेर भनिएको छ। चितवनमा जारी एमालेको 10औं राष्ट्रिय महाधिवेशन, जहाँ उद्घाटन समारोहमा लाखौँ लाख जनतालाई उतारेर जुन महाधिवेशन गरिएको छ, यो महाधिवेशनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विश्लेषक समीक्षकहरूले नजिकबाट हेरिरहेका छन्। खास गरी यो राष्ट्रिय महाधिवेशनलाई यो पार्टीका संस्थापक मध्येका नेताहरूले कसरी हेरिराख्नु भएको छ। आज हामी नेकपा मालेका महासचिव सीपी मैनालीसँग एमालेको 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा गर्न लगाउनेछौँ। सँगसँगै उहाँ स्वयं सीपी मैनालीजीको पार्टी नेकपा मालेले पनि आफ्नो महाधिवेशन सम्पन्न गरिरहेको छ। त्यो सन्दर्भमा पनि आजको कार्यक्रममा हामी विषय जोड्नेछौँ। सीपी मैनालीजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। बहुत धन्यवाद। सबभन्दा पहिला मैले जुन कुराहरू गरेँ पृष्ठभूमिमा कि एमालेको 10औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ, बन्द सत्र छ, तपाईँले पनि छापाहरूका मार्फतबाट, मिडियाहरूका मार्फतबाट काठमाडौँमै बसेर भए पनि नजिकबाट हेरिराख्नु भएको छ। सबै त्यो पार्टीमा अहिले महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि प्रतिस्पर्धी भइरहेका नेताहरू, पहिलो पङ्क्तिका, दोस्रो पङ्क्तिका, कोही तपाईँका सहयात्री, कोही तपाईँका जुनियर, कोही तपाईँका चेलाहरू, थुप्रै भने सबै तपाईँकै मित्रहरू त्यहाँ छन्। त्यो पार्टीको महाधिवेशनलाई एउटा पुरानो कम्युनिस्ट नेता र यो पार्टीको संस्थापक मध्येको एकजना नेता भएका कारणले तपाईँले कसरी हेर्नुभएको? संस्थापक माने नेकपा मालेबाट यसको चाहिँ विकास हुँदै अहिले एमाले बनेको, त्यो मालेको तपाईँ महासचिव हुनुहुन्थ्यो कुनै बेला 27 वर्षकै उमेरमा। तपाईँले कसरी हेरिराख्नु भएको छ एमालेको महाधिवेशनलाई? अब यो वास्तवमा अब त्यो पार्टी एमाले हुँदै पछि 75 सालमा माओवादी केन्द्रसँग मिलेर नेकपा हुँदै फेरि अलग अलग पार्टीमा छुट्टिँदै अनि त्यो अलग पार्टीको एमाले विभाजित भएपछिको यो महाधिवेशन हो। त्यही कारण यो महाधिवेशनमा पहिलो कुरो त त्यो विभाजनको रनको देखिन्छ। अब हामीले देख्दा अब यो पछिल्लो फागुन 23 77मा नेकपा एमाले र नेकपा माओवादी केन्द्र सर्वोच्चको निर्णयबाट अलगिए। त्यसपछि यो एमालेमा फेरि रसाकसी सुरु हो। माधव केपी ओली, माधव नेपालको बिचमा विवाद सङ्घर्षहरू बढ्दै गए र बढ्दै जाने क्रममा यो 78 को भदौ 1 गते भनौँ औपचारिक ढङ्गले विभाजित भए र 2 गते विभाजित नेकपा एकीकृत समाजवादीले सर्टिफिकेट पायो विभाजित पार्टीले, होइन। अब यसमा अब तिनटै पक्ष विभाजनको दोष एकअर्कालाई दिइरहेका छन्। मुख्य गरी केपी ओलीलाई माधव प्रचण्डहरूले दिने, अब केपीले माधव प्रचण्डहरूलाई दिने यो दौड चलिरहेको छ। त्यसकारण दुवै पक्षबाट हामी चाहिँ एकताको पक्षमा थियौँ, अर्को मात्रै फुटको पक्षमा थियो। फुटवादी चाहिँ अर्को हो, फुटपरस्त अर्को भनेर देखाउने क्रममा यो भइरहेको हुनाले अब त्यसमा पहिलोपटक भनौँ न विभाजनपछि पहिलोपटक एमाले यो महाधिवेशन गरिरहेको हुनाले हामी फुटको पक्षमा थिएनौँ, एकताको पक्षमा थियौँ। त्यसै कारण यत्रो बिना मान्छे हाम्रो अगाडि हामीसँग छन् भनेर देखाउनको निम्ति यो एक्स्ट्रा भ्याकेन्जा गरिरहेको देख्छु मैले, होइन। नत्र अब कम्युनिस्ट पार्टीको महाधिवेशनमा अब धेरै मान्छेहरूलाई स्वाभाविक ढङ्गले उतार्नु बोलाउनु त एउटा कुरा हो, तर जुन ढङ्गले एउटा पण्डाल बनाउने 50 लाख खर्च गर्ने, होइन, त्यसमा भएका विज्ञान प्रविधिका आधुनिक माध्यमहरूलाई, ग्याजेटहरूलाई प्रयोग गरेर आफ्नो प्रचारमा अरूलाई चकाचौँध पार्न कोसिस गर्ने, अब त्यसमा मान्छेहरूलाई खाना दिन्छु, बस दिन्छु, बास दिन्छु,
पैसा पनि दिन्छु भनेर लाखौँको सङ्ख्यामा मान्छेलाई यहाँ ल्याउने, जसलाई त्यो किन लगिँदैछ, म जानुले के असर गर्छ, मैले के मेरो के भूमिका हुन्छ, मैले के मार्गदर्शन पाउँछु भन्नेपट्टि केही थाहा नपाइकन अब यो कहाँ लगिएको भन्नेसम्म थाहा नपाउने मान्छेहरू यहाँ त्यो उद्घाटन सत्रमा आएका छन्। मैले प्रतिनिधिको कुरा गरेको होइन। त यो सबै कुरा चाहिँ के भने यो विभाजनको रन्कोले यो अनावश्यक तामझाम गरेर केपीले के देखाउन खोज्दै हुनुहुन्छ भने म फुटप्रस्त थिइनँ, म एकताकै पक्षमा थिएँ, यत्रो व्यापक जनताको मलाई समर्थन छ र अरू चाहिँ फुटप्रस्त हुन् भनेर त्यो फुटमा यी तिनटै नेतामध्येलाई तिनटै नेताको फुट गर्ने हो भने सबैका दोष पनि छन्, सबैका भनौँ न राम्रो पक्ष पनि होला। पक्कै पनि फुटको समीक्षा हामी तपाईँको मार्फतबाट फेरि गर्नेछौँ। जुन जनमास त्यहाँ जम्मा भएको छ नि, अब यसमा चाहिँ केपी ओलीको एउटा चाहिँ करिस्मेटिक नेतृत्व भने उहाँका समर्थकहरूका लागि त उहाँ करिस्मेटिक हुनुहुन्छ, चमत्कारिक नेताका रूपमा मानिसहरूले मानेका छन्, जसले उहाँको जय जयकार गर्छन्, जसले उहाँलाई मान्दछन्। कैयन मानिसहरू उहाँलाई सुन्न, देख्न र हेर्नका लागि आएको भनेर भनिएको छ। यो अलिकति मानिसहरूले सोचेको भन्दा ठुलो मास जुन जम्मा गरेको भनेर भनिएको छ नि, यसको सन्देश के हो? यो पार्टी किनभने अरू थुप्रै पार्टीहरूको एउटा गठबन्धन बनेको छ एउटा सिङ्गो पार्टीका विरुद्ध होइन भने आजका दिनमा पनि केपी ओली लाई चाहिँ व्यापक जनताको समर्थन छ, उहाँ शक्तिशाली नै हुनुहुन्छ। उहाँले उद्घाटन समारोहको मन्तव्यमा चाहिँ आगामी चुनावका लागि तयारी गर्न र बहुमत ल्याएर आउने भनेर जुन उद्घोष गर्नुभएको छ, त्यो जनमासले त्यो सङ्केत गर्छ कि यो तपाईँले अघि भने जस्तो खालि तपाईँको चाहिँ जबरजस्त जम्मा पारिएको मास मात्रै हो? अनि एउटा मैले अघि नै भने नि यसमा विभाजनको रनको छ र फुटको दोषी म होइन अर्को हो भन्ने देखाउनको निम्ति हरेक पक्षले मान्छे बटुल्नुपर्छ। अब अरूहरूले पनि त्यस्तै गर्लान् होइन, उनले कति सक्छन् आफ्नो सामर्थ्यअनुसार गर्लान्, त यो प्रवृत्ति त्यहाँ पनि देखिन्छ। हामीसँग यति मान्छे छन्, हामी दोषी होइनौँ भनेर अरूले पनि देखाउँछन् र यो भनौँ न यो फुटको रन्कोले गर्दा यो किसिमको भनौँ न यो एक्स्ट्रा भ्याङ्जा गरेको देखिन्छ एक। दोस्रो कुरो जुन ढङ्गले जस्तो त्यहाँ केही होइन अब स्वाभाविक छ कि नेता भएपछि सानो ठुलो नेता सबैको एउटा आकर्षण सबैको एउटा प्रभाव हुनु बेग्लै कुरा हो। तर जुन ढङ्गले चाहिँ 4/4बाट चाहिँ सयौँ बसहरूको माध्यमबाट मान्छेलाई बोकेर ल्याइएको छ र उनीहरूले सिधै भन्छन् हामीलाई यसरी ल्याइयो, हामीलाई यसरी खाना दिन्छौँ, बस्न दिन्छौँ, लैजान्छौँ, फिर्ता ल्याइदिन्छौँ, पैसा दिन्छौँ भनेर आयौँ भन्नेहरूले चाहिँ बताइरहेका छन्। अब अधिकांशहरू त्यसरी नै जुन ल्याए होइन, यसले एउटा त यो रन्कोमा आफूलाई शुद्ध देखाउने, आफू एकताको पक्षधर देखाउने, समर्थन देखाउने एउटा यो उनीहरूको भनौँ न एउटा प्रयत्न। दोस्रो के भने यसले के भने एउटा यो कम्युनिस्ट आन्दोलनमा एउटा त्यो सिद्धान्तविहीनता र खोक्रोपनको एउटा अभिव्यक्ति पनि हो, त्यो झल्काइरहेको छ। यस्तो भनौँ पहिले अब अघि विधान अधिवेशन भयो भने अब त्यसमा विधानकै विषयमा कुरा गर्ने, सङ्गठनको कुरा गर्ने, त्यहाँ पनि सिद्धान्तको बहस भएन। गरिन्छ त जेनरल अधिवेशनमा भने, त अहिले आउँदा के भने पहिले नै गरिसकेको छ, त्यसकारण अहिले छैन, यहाँ त नेतृत्व चयनको कुरा भइरहेछ। त्यो मुख्य कुरो त न त्यहाँ केन्द्रित भयो न यहाँ केन्द्रित छैन। अब यो त्यसले गर्दा के भयो भने मुख्य कुरो त अहिले महाधिवेशन भनेको जुनसुकै पार्टीको पनि के भने उसले लिने अब 4-5-6 वर्ष जतिको अवधि हुन्छ, त्यो अवधिमा उसले लिने सिद्धान्तको पक्ष, उसले लिने राजनीतिक कार्यदिशा, उसले लिने विभिन्न नीतिहरू होइन, उसले गर्ने केही अभियानहरूको विषयमा छलफल गरेर अनुमोदन लिने हो महाधिवेशनले होइन। अनि त्यसलाई लागू गर्ने, ती नीतिहरूलाई लागू गर्ने भनौँ न कार्यकारी नेतृत्व भने सेन्ट्रल एक्जिक्युटिभ चुन्ने हो, त्यसका विभिन्न नेता पदहरू होलान्। मुख्य चाहिँ यो हो होइन। यसको निम्ति उद्घाटन त्यहाँ भयो चाहिँ अर्कै उद्घाटन सत्रमा केही ठुलो सबै कमन पिपुललाई ल्याउनु पनि स्वाभाविकै हो। तर अहिले जुन ढङ्गको थियो यो विभाजनको रन्कोबाट आफूलाई चाहिँ विभाजनवादी होइन एकतावादी छु भनेर देखाउन, मलाई विपुल समर्थन छन् भनेर देखाउने एउटा कुरा पनि, अर्को यसले त्यसको जुन महाधिवेशनको जुन गुदी कुरो हो नि, त्यो गुदी कुरो चाहिँ ओझेलमा पर्यो। मैले अघि भने अघिल्लोमा यो विधान बनाउने कुरा हो, अब यो सङ्गठनको कुरा हो, विधान बनाउने कुरा हो भनेर सिद्धान्तको छलफल हुँदैन भने त्यहाँ रोकियो। अब अहिले चाहिँ अब यो नेतृत्व चुन्ने हो, अब पहिले भइसकेको छ भन्यो भने त्यसमा त केन्द्रित भएर लागेको त देखियो, त्यसमा लागेन। अब जस्तो यो केपी ओलीकै सन्दर्भमा कुरा गरौँ, किनभने यो महाधिवेशनमा तपाईँको चाहिँ
वनम्यान आर्मीको जस्तो केपी ओली जताततै प्रस्तुत हुनुभएको छ। विगतका महाधिवेशनहरूमा तपाईँ पनि 54 सालमा तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन, तपाईँले पनि उहाँसहित भएर कैयन महाधिवेशन सँगै तपाईँहरू नेताहरू भएर गर्नुभएको छ। विगतमा महाधिवेशनमा पार्टीका संस्थापक नेताहरूका पोस्टराइङ गर्ने अनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अगुवा नेताहरूको चाहिँ पोस्टर पम्पलेट राख्ने गरिन्थ्यो। तर अहिले पछिल्ला वर्षहरूमा चाहिँ त्यो पार्टी भनेको केपी ओली भनेको एमाले भनेको केपी ओली जस्तो भएको छ। अब कुनै बेला तपाईँको उहाँ लामो समय चाहिँ पार्टीभित्र प्रतिपक्षी भूमिकामा रहनुभयो, तर अहिले यो 10औं महाधिवेशनमा आइपुग्दा त उहाँसँग त कसरी टक्कर दिने अवस्था नै रहेन। यद्यपि उहाँका केही आलोचकहरू विरोधीहरू चाहिँ छोडेर उहाँलाई अलगै त्यहाँ बस्न सक्ने वातावरण बनेन। अब बाँकी रहेको भने चाहिँ केपी ओली मय भयो। त्यो केपी ओलीको व्यक्तित्वलाई तपाईँले कसरी हेर्नुहुन्छ? कि तपाईँको समकालीन साथी नेता हुनुहुन्छ होइन, यो अवस्थामा उहाँ पुग्नुभयो नि। अनि एउटा कुरा त पहिलो कुरा त के मैले अब उहाँले आफूलाई मार्क्सवादी भन्नुहुन्छ, आफूलाई चाहिँ कम्युनिस्ट भन्नुहुन्छ। पहिले त्यो कोणबाट विचार गर्ने हो भने अब त्यो कोणबाट उहाँहरू 2049 सालदेखि स्खलित हुनुभएको म पाउँछु होइन। जब मदन भण्डारीको नेतृत्वमा यो जनताको बहुदलीय जनवाद भन्ने जुन सिद्धान्त आयो, म त्यसलाई पुँजीवादी प्रजातन्त्रको सिद्धान्त मान्छु त्यसलाई होइन। त्यो सिद्धान्त चाहिँ नेपाली काङ्ग्रेसले अपनाउँथ्यो भने होइन, अब उसको चरित्र उसको सिद्धान्त अनुरूप हुन्थ्यो र उसले जुगजुगसम्म संसदीय ढङ्गले नै समाजलाई सञ्चालन गर्नुपर्छ, गर्न सकिन्छ भन्ने मान्यता बोक्ने काङ्ग्रेसले यो जबरजस्तो कुरालाई आफ्नो सिद्धान्त बनाउनु उसको वर्ग चरित्र उसको सिद्धान्त मान्यता अनुरूप हुने कुरा हो। तर कम्युनिस्ट पार्टी जसले आफूलाई समाजको परिवर्तनको भाग भन्छ होइन, मात्रामा परिवर्तन भएर एक दिन गुणमा फड्को मार्ने दिन आउँछ भन्छ उसले। मात्रामा फड्को विभिन्न ढङ्गले शान्तिपूर्वक ढङ्गले पनि होलान् परिवर्तन, तर पुरानो समाजलाई नयाँ तहको समाजमा लानुको लागि कमसेकम पहिलोचोटि होइन अब जनताको शक्तिलाई स्थापित गर्नको निम्ति त्यो भोटिङद्वारा त सम्भव हुँदैन। पहिलोचोटि एकचोटि उनीहरूले जनताले भनौँ न समाजको आमूल परिवर्तन गर्ने काम सफल गरेर त्यसलाई टिकाउँदै अघि गयो भने अगाडिको परिवर्तनहरू शान्तिपूर्वक पनि हुँदै जालान्। तर यो आमूल परिवर्तन गर्ने काममा जनताले कुनै न कुनै हिसाबले जनबल प्रयोग गर्नुपर्छ। यो सैद्धान्तिक बाटोका सन्दर्भमा यो नभएको होइन, यो यसबाट नभएर बहुमतको सरकार अल्पमतको विपक्षले नै नेपालमा जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवाद आउँछ भन्ने जुन सिद्धान्त एमाले अपनायो होइन 49 सालदेखि, त्यहाँदेखि उहाँहरूको कम्युनिस्ट चरित्र ह्रास हुन गयो, सिद्धान्तमा स्खलित हुनुभयो, कम्युनिस्ट चरित्र ह्रास हुँदै गयो। र अहिले मैले एउटा मात्रै भन्छु कि जस्तो भन्नु अहिले उहाँहरूको त्यो सिद्धान्त बोक्नेहरू सबैले के भन्छ भने मेरो पालामा पनि बहुमतको सरकार अब्बलको अपक्ष, मेरो छोरा नाति पनाति खानातिमा त्यही हो। त्यही कारण यही नै मुख्य कुरा हो। र अब अहिले चुनावै जित्नु पऱ्यो भने मलाई पैसा चाहिन्छ, मलाई अब गुन्डा बल चाहियो, मलाई चाहिँ सत्ताको बल चाहियो, त्यही जम्मा गर्ने नै उनीहरूको ध्येय हुन्छ। र त्यसले के गर्दै भने यो सिद्धान्तले नै त्यो पार्टीका अधिकांश नेता कार्यकर्तालाई अब यो राज्यका निकायमा पुगेर कमिसन बटुल्ने अनुमति दियो, भ्रष्टाचार गर्ने अनुमति दियो, अनियमितता गर्ने अनुमति दियो। किन त्यसरी मात्रै जम्मा हुन्छ नि, नत्र अहिले जुन ढङ्गले एउटा वडा अध्यक्षको चुनाव गर्न 10 लाख खर्च गर्नुपर्ने जुन स्थिति बनेको छ होइन, त्यसले गर्दा यो सिद्धान्तले त्यो पार्टीलाई आफूलाई कम्युनिस्ट नाम राखे पनि कम्युनिस्ट नामधारी पार्टी आचरणमा ऊ कमिसनखोर, घुसखोर, अनियमितता गर्ने र दोहोरो कुरा गर्ने व्यक्तिमा परिणत भयो। त्यसै कारण त्यस्तो भएको हुनाले नै अब सबै धेरै मैले पढेको छु नेपालका साना ठुला विकलिजहरूले डेलिजहरूले पनि लेखेका छन् कम्युनिस्ट एमाले चाहिँ कम्युनिस्ट रहेन, न कम्युनिस्टको आचरण छैन, उसको चाहिँ व्यवहार छैन, उसको खालि सिद्धान्त मात्रै छ, माने नाम मात्रै कम्युनिस्टको छ भनेर धेरैले भन्छन्। र यस्तो ठाउँमा त्यो पार्टी पुगेको हुनाले ऊ चाहिँ त्यो पार्टीमा अहिले त्यसले के खराब गरिदियो भने त्यहाँ राजनीति भनेको सत्तामा पुग्नु र सत्तालाई आफ्नो हितको निम्ति आफ्ना वरिपरिका मान्छेको हितको निम्ति प्रयोग गर्नु हो भन्ने कुरा बुझ्ने त्यो पार्टीको कुरा हो। तर त्यो पार्टीका अध्यक्ष केपी ओलीको जुन राजनैतिक उचाइको जुन कुरा गरे नि, सिद्धान्त जे अङ्गीकार गरे पनि आफ्नो समूहमा आफ्नो पार्टीमा अथवा मुलुकमै पनि जुन उचाइ उहाँले हासिल गर्नुभयो नि, तपाईँहरू छँदा उहाँ एक हिसाबले छायामै हुनुहुन्थ्यो, त्यति धेरै यो पोजिसनमा उहाँ आउने तपाईँहरूले नै अपेक्षा गरेका थिएन होला। तपाईँहरू जस्ता थुप्रै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। माधव नेपालले 14-15 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, त्योभन्दा पहिला तपाईँले झलनाथ खनालले गर्नुभयो होइन। भनेपछि आज जुन केपी ओली निर्विकल्प हुने अवस्था,
उहाँको पार्टीभित्र उहाँलाई चाहिँ के भने चुनौती दिनेहरू मानिसहरू चाहिँ बस्नै नसक्ने परिस्थिति, त्यो रापताप जुन उहाँको विकास भयो नि, यसका सन्दर्भमा जान्न खोजेको मैले त्यही भने देखिन यो उनीले आफूलाई कम्युनिस्ट मार्क्सवादी भन्ने, तर उनले मार्क्सवादी सिद्धान्त छोड्ने र भनौँ एउटा हाइब्रिड मान्यता लिएर जाने, केही कम्युनिस्टको कुरा केही पुँजीवादको कुरा र बढी पुँजीवादको कुरा लिएर जाने हिसाबले भन्ने हो भने त्यस हिसाबले केपी ओलीको व्यक्तित्व बढेको म देख्दिनँ, एक कुरा। त दोस्रो कुरा के भने अब उनले त्यहाँभित्र जब विभिन्न पार्टी चाहिँ अराजनीतिक ढङ्गले सञ्चालन गर्ने अथवा व्यक्तिको राजनीतिक मूल्याङ्कनबाट भन्दा अराजनीतिक ढङ्गले चलाउने एउटा त्यहाँ गुटले सञ्चालन गर्ने र एक भने गुटहरूको बिचमा निषेधात्मक नीति लागू गर्ने, जसले गर्दा विरोधी गुटलाई सखाबै पार्ने ढङ्गले जुन ढङ्गले त्यो अगाडि बढ्यो, त्यसले त्यस कुरामा केपी ओली माहिर देखिनुभयो होइन। त्यसले तपाईँले अघि नै भन्नुभयो विरोधीहरू इन्फ्लुएन्सियल विरोधीहरू आउट भए। अब अरू जुनियर विरोधीहरूलाई त्यहाँभित्रै घाँटी याकिँदैछ, तीभित्र पनि छन् नि त केही केही, तर उनीहरूलाई दबाइँदैछ होइन। अब पञ्चायतको जस्तो भनौँ न सर्वसम्मतिले नेतृत्व चयन गर्ने भुइँदेखि माथिसम्म भन्ने पनि कुरा ल्याइयो होइन। अब जब कि मैले बुझेसम्म उहाँ त्यो नेकपा एमाले डेमोक्रेटाइजेसन अफ द कम्युनिस्ट पार्टी भनेर उनीहरूले सुरु गरे होइन। अब अहिले आएर के भएको भने यो सर्वसम्मति पनि डेमोक्रेटाइजेसन हो भन्ने अर्थ लगाएका छन्। डेमोक्रेटाइजेसनभित्र सर्वसम्मति पनि होला, तर स्वस्थ प्रतिस्पर्धा पनि त हुन्छ नि त डेमोक्रेटाइजेसन भनेपछि। डेमोक्रेटाइजेसनको मुख्य उद्देश्य भनेकै स्वस्थ प्रतिस्पर्धा हो। यदि उहाँहरूले अङ्गीकार गरेको जनताको बौद्धिक जनवादकै कुरा गर्ने हो भने पनि जहाँ चाहिँ प्रतिस्पर्धालाई मान्यता दिने भन्ने कुरा हो। मूल त हो, कहीँ सहमतिपूर्ण सहमति हुने एका दुक्का हुने कुरा बेग्लै कुरा, तर मूल ट्रेन्ड त त्यही हो। अब यस्ता कुरामा उहाँले जुन ढङ्गले अब भनौँ न मार्क्सवादबाट स्खलित भएको राजनीतिलाई प्रयोग गर्दा मार्क्सवादीले अङ्गीकार गरेको पार्टी सञ्चालन विधिभन्दा भिन्न ढङ्गले काम गर्ने विषयमा केपी ओली माहिर हुनु, उहाँलाई फलिफापै फलिफाप भयो। माहिर हुनु र उहाँले अब आफ्ना विरोधीलाई बडार कुणार पारेर केही भित्र बस्नेलाई थिच्ने, बाहिर हुनेलाई बढारी दिने। पछि अब अहिले त के भन्छ नि त्यो कम्युनिस्ट पार्टीमा नदेखिने होइन। अब यो हर हिटलर भने जस्तो अब केपी बा भए, केपी कमरेड भएनन्, हिजो केपी बा होइन। अब यो त उहाँका समर्थकहरूले उहाँलाई सम्मान गरेर माया गरेर भनेको छ नि त। एउटा कुरा के भन्छ नि, अब त उनलाई होइन कम्युनिस्टको हिसाबले एउटा नेताको हिसाबले भएको त्यो हिसाबले उनलाई चाहिँ सम्मान गरिन्थ्यो होइन। मैले त्यही जान्न खोजेको सिबी मैनाली, जस्तो केपी बाका रूपमा भन्नाले पार्टीभित्र एउटा निर्विकल्प नेताका रूपमा जुन हाइट बनाउनु भयो नि, उहाँको जुन राजनैतिक तपाईँको चाहिँ करियर विकास हुँदै गर्दा त्यो बेला यो पोजिसनमा उहाँ पुग्नुहुन्छ भन्ने तपाईँहरू जस्तो नेताले परिकल्पना गर्नुभएको थियो? उहाँको सम्भावना के थियो, उहाँको चाहिँ चरित्र के थियो? तपाईँले मैले भने उहाँको यो जुन भने नि यो मार्क्सवादबाट हटेर होइन मार्क्सवादी तौर तरिकाभन्दा फरक ढङ्गले जुन अघि मैले भने अराजनीतिक गुटबन्दी निषेधात्मक विधिले जुन उहाँ चलाउनु त्यसमा उहाँ माहिर देखिनुभयो र त्यो बाटोमा अरूहरू पराजित भए। दर्शकहरू, नेकपा मालेका महासचिव पुराना कम्युनिस्ट नेता सिपी मैनालीसँग कुराकानी गरिरहेका छौँ। खास गरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जुन जारी छ, त्यो महाधिवेशनको सैद्धान्तिक राजनैतिक त्यसको पृष्ठभूमि लगायत सन्दर्भको समीक्षा उहाँका मार्फतबाट गराइरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। मैले त्यही जान्न खोजेको सिबी मैनाली, जस्तो केपी बाका रूपमा भन्नाले पार्टीभित्र एउटा निर्विकल्प नेताका रूपमा जुन हाइट बनाउनु भयो नि, उहाँको जुन राजनैतिक तपाईँको चाहिँ करियर विकास हुँदै गर्दा त्यो बेला यो पोजिसनमा उहाँ पुग्नुहुन्छ भन्ने तपाईँहरू जस्तो नेताले परिकल्पना गर्नुभएको थियो? उहाँको सम्भावना के थियो, उहाँको चाहिँ चरित्र के थियो? तपाईँले मैले भने उहाँको यो जुन भने नि यो मार्क्सवादबाट हटेर होइन मार्क्सवादी तौर तरिकाभन्दा फरक ढङ्गले जुन अघि मैले भने अराजनीतिक गुटबन्दी निषेधात्मक विधिले जुन उहाँ चलाउनु त्यसमा उहाँ माहिर देखिनुभयो र त्यो बाटोमा अरूहरू पराजित भए। दर्शकहरू, नेकपा मालेका महासचिव पुराना कम्युनिस्ट नेता सिपी मैनालीसँग कुराकानी गरिरहेका छौँ। खास गरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जुन जारी छ, त्यो महाधिवेशनको सैद्धान्तिक राजनैतिक त्यसको पृष्ठभूमि लगायत सन्दर्भको समीक्षा उहाँका मार्फतबाट गराइरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। यहाँले जुन चरित्रहरूका सन्दर्भमा कुरा गर्दा अलिकति पुरानो पृष्ठभूमि कोट्याउनु भयो, तर मैले संक्षिप्त जवाब यहाँबाट के जान्न चाहेँ भने त्यस पछाडि पनि यानि 39 साल पछाडि पनि तपाईँ 54 सालसम्म त तपाईँहरू सँगसँगै रहनुभयो। 54 सालमा नेपालगञ्जमा भएको महाधिवेशन पछाडि तपाईँ अलग बाटोमा हिँड्नुभयो र उहाँहरू अलग बाटोमा हिँड्नुभयो। आजको दिनमा केपी ओली यो पार्टीको प्रमुख भइरहँदा, पार्टीको महाधिवेशन भइरहँदा मञ्चमा चाहिँ तपाईँ त अलि पहिल्यै नै बाहिरिसक्नु भएको थियो। तपाईँसँगै बाहिरिएर फेरि यो पार्टीमा प्रवेश गरेका वामदेव गौतम पनि मञ्चमा देखिनु भएन, झलनाथ खनाल पनि देखिनु भएन, माधव नेपाल पनि देखिनु भएन। यसो हेर्दा त्यो जुन पुरानो तपाईँको चाहिँ के भने यो पार्टी फुलाउन लागेका मानिसहरू हुनुहुन्थ्यो नि, एकपछि अर्को गर्दै बाहिरिएको परिस्थिति बन्यो। उहाँले जतिसुकै हामी फुटेका छैनौँ, हाम्रो शक्ति कायमै छ भनेर जनमास जम्मा पारे पनि त्यसमा पहिरो त गएको जस्तो छ नि, होइन? डेफिनेटली यसमा कुनै शङ्कै होइन। मैले अघि मैले तपाईँको प्रश्नमा भने राजनीतिक हिसाबले केपी ओलीको चकाचौँध होइन, तर उनले अघि मैले भनेको अराजनीतिक ढङ्गले, गुटबन्दीको ढङ्गले, निषेधात्मक ढङ्गले पार्टी सञ्चालन गरेर सर्वेसर्वा हुने कुरामा उहाँ सफल हुनुभयो। यो गलत काममा उहाँ सफल हुनुभयो र तपाईँ त्यसैको परिणाम हो कि यस्तो हुन त उहाँ नै मुख्य जिम्मेदार होइन। अब 2035-36 सालदेखि नेकपा मालेभित्र बाह्य प्रभाव र बाह्य शक्तिको प्रभाव घुसेको मैले आकलन गरेको छु। म यति मात्रै भन्छु। र त्यसले नेकपा एमालेभित्र विवाद बढाउने, विभाजन बढाउने, त्यहाँ उठापटक गराउने काम त्यो प्रवृत्तिले गर्यो, होइन? अब त्यो प्रवृत्तिका पनि साथीहरू भागै भए र त्यो प्रवृत्तिको कसैलाई मानेर, बाह्य शक्तिलाई मानेर जाने क्रममै अहिलेको यो एक विभाजन र फुटको ठाउँमा आए र एउटा निषेधको ठाउँमा पुगे। यो कम्युनिस्ट आन्दोलनमा यो रोग पस्नु, त्यसमा पनि म नै नेता भएर बनेको पार्टीमा यो रोग पस्नु मलाई भयानक पीडादायी कुरा हो। मैले यस्तो सोचेको थिएन कि पार्टी मैले सुरु गरेको 32 सालमा कोके बनाएदेखि सुरु गरेको, 35 सालमा नेकपा माले बनाएपछि सुरु गरेको र पछि हामीले त्यस बेला लिएको उग्रवामपन्थी सोचलाई हटाएर तत्काल कम्युनिस्ट गणतन्त्रको नीति होइन, अहिले तत्काल आफूले सक्ने तत्कालिक काम गर्दै अगाडि जाने नीति लिने क्रममा मलाई खुट्टा तानेर लडाइयो र त्यस बेलादेखि नै यो पार्टीभित्र भित्री सङ्कीर्णता र अवसरवाद त बेग्लै कुरा भयो, तर बाह्य प्रभाव पनि त्यहीभित्र त्यसमा कायम छ। यो कम्युनिस्ट मतदाता चाहिँ नेपालमा धेरै छ, अहिले पनि टुक्रा टुक्रा भएको छ। तपाईँको समूह एउटा छ, तपाईँले नेतृत्व गरिरहनु भएको छ। तपाईँ 39 सालमा त्यो पार्टीको महासचिव, जो अहिले यत्रो धेरै कम्युनिस्ट पार्टी भएका छन्, त्यो कम्युनिस्ट पार्टीको महासचिव हुँदा तपाईँ पनि एउटा चाहिँ करिस्मेटिक नेताका रूपमा जनताले हेर्ने गरेका थिए त्यो बेलाका, र तपाईँका किस्साहरू मानिसहरूले सुन्ने गर्छन्। कम्युनिस्ट कार्यकर्ताहरूले अहिले पनि तपाईँको नाम सुन्ने बित्तिकै एउटा छुट्टै खालको परिस्थिति हुन्छ, होइन? तपाईँको एउटा छुट्टै छ, अरूको अलग अलग जुन कम्युनिस्टहरूको जुन चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा भएका छन् नि, यो किन यस्तो भइरहेको छ? यो किन जोड्नु खोज्या भने एमाले पार्टी पनि भर्खरै अघि फुट्या छ, फेरि समाजवादी, एकीकृत समाजवादीको नाममा फेरि नयाँ पार्टी बन्यो। यसले देशलाई के दिन्छ? तपाईँहरू जुन यो कम्युनिस्ट विचारको कुराहरू गरेर जनतालाई रुमलिएर के हुन्छ र जुन समाजवाद अथवा विकास निर्माणको कुरा, समृद्धिको कुरामा सबै कम्युनिस्टहरू एक भएर मतदाताहरूको सामूहिक तपाईँको चाहिँ के भने शक्ति लिन पाएको भए त देशलाई अगाडि बढाउन काम लाग्थ्यो नि। अवश्य नै हो। तपाईँ मलाई पनि बडो एकापट्टि दिक्क लागेर पनि आउँछ, होइन? अर्कोपट्टि जस्तो भनौँ अब त्यसको सम्भावना छँदै छैन भन्ने पनि होइन। पहिलो कुरा त के भने पहिलो कुरा नेपालका कम्युनिस्टहरूले पुष्पलालको पीडिकाले केही वस्तुगत विश्लेषण ठिकै गर्नुभयो र 25 सालसम्म आउँदा उहाँले तत्कालको परिवर्तनको काम भनेको राष्ट्रिय जनवादी क्रान्ति हो, नयाँ जनवादी सिद्धान्तबाट हुन्छ। तत्काल निरङ्कुशताको विरुद्धमा संयुक्त रूपले कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादीले मिलेर परिवर्तन हुन्छ भन्ने सम्म उहाँले ठिक ल्याउनुभयो। त्यसलाई चाहिँ लड्दै पढ्दै जानी नजानी त्यो 46 सालमा त्यसको प्रयोग भयो, केही उपलब्धि पनि भयो, पछि 63 सालमा पनि त्यसको प्रयोग भयो, केही उपलब्धि पनि भयो, होइन? तर यी त भए, तर एउटा कुरा के भने हाम्रै अग्रजदेखि नै नेपालको क्रान्तिलाई नेतृत्व गर्ने जे नीति सिद्धान्त विचार अगाडि सार्नुपर्थ्यो त्यसमा कतिपय कमजोरीहरू रह्यो। मैले व्याख्या नगरिकन भन्छु, हामीले 2060 सालदेखि जब वामदेव र हामी 54 सालमा एउटै पार्टीमा थियौँ, वामदेवले जब अब बडो निराश भएर 58 सालको फागुन 3 गते आफ्नो साथीभाइ सरार लिएर
एमाले छिर्नु फर्किनु भयो म फर्किनँ र मैले त्यसको 58 सालको फागुन 3-5 गतेदेखि नेकपा एमालेको पुनर्निर्माण गर्न सुरु गरेँ। अहिले पनि पुनर्निर्माणकै क्रममा छु, 20 वर्ष भइसक्यो र 60 सालदेखि हामीले यसलाई हेऱ्यौँ। अहिले अस्ति 27, 28, 29 कार्तिकमा चितवनकै नारायणी कला मन्दिरमा हामीले गरेको जुन 8औं राष्ट्रिय महाधिवेशन छ नेकपा एमालेको, त्यसले केही निचोड निकाल्यो। मैले व्याख्या नगरी बुलेट नभन्यो भने पहिलो कुरो त हामीले यो 72 वर्षको कम्युनिस्ट आन्दोलनका सारा घटनाहरूलाई विश्लेषण गऱ्यौँ 20 वर्ष लगाएर, होइन। हामी के निचोड पऱ्यो भने नेपालको क्रान्ति र चिनिया क्रान्तिमा धेरै राजनीतिक समानता भए पनि चिनिया क्रान्तिको बाटो र हाम्रो बाटो फरक रहेछ। चिनिया क्रान्तिको बाटो चाहिँ सशस्त्र दमनको विरुद्ध तत्कालै सशस्त्र प्रतिरोध गर्ने बाटो चिनिया क्रान्तिको बाटो थियो। त्यसले डे 1 देखि 1924 1924 देखि 1949 सम्मले विभिन्न रूपका सशस्त्र आन्दोलन गर्यो। हाम्रो त्यस्तो छैन, होइन। हामीले त्यस्तै रहछन् कि थियो कि दीर्घकालीन जनयुद्धकै बाटोबाट हुन्छ कि भनेर झापामा मैले पनि कोसिस गरेँ, प्रचण्डहरूले पनि त्यो कोसिस गर्नुभयो, होइन। तर दुइटैको कोसिसबाट के देख्यो भने त्यो चिनको जस्तो विशेषता पनि होइन र चिनको जस्तो त्यो दीर्घकालीनको बाटो पनि होइन, अर्कै बाटो हुन्छ बल प्रयोगको भन्ने ठाउँमा पुग्यौँ। एक दोस्रो कुरा हाम्रो चाहिँ के हो भन्दाखेरि लामो समयसम्म हाम्रो जियो पोलिटिक्सको कारणले गर्दा, हाम्रो भूपरिवेष्टित स्थितिको कारणले गर्दा, हाम्रो इम्पोर्टेन्सको कारणले गर्दा यहाँ तत्कालै केही बाह्य कारणले गर्दा तत्कालै जनगणतन्त्र स्थापित गर्न बाह्य शक्तिले नदिने, त्यस बिचमा यसमा भनौँ न एउटा मात्रात्मक ढङ्गले परिवर्तन गर्दै अघि जाने एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा चाहिँ आमूल परिवर्तन हुने रहेछ भन्ने हामीले 8औं महाधिवेशन अहिले आएर निष्कर्ष निकाल्यौँ। एक दोस्रो कुरा हामीले के भन्छ नेपालको वस्तुस्थिति, मैले लामो नभने वस्तुस्थिति पुष्पलालले अघि उल्लेख गर्नुभयो, त्यो ठिकै चित्रण गर्नुभयो। तर नेपालका अरू 7वटा विशेषताहरू रहेछन् जसलाई ठिक ढङ्गले एकीकृत ढङ्गले नबुझ्दाखेरि हामीले ठिक ढङ्गले नीति बनाउन सकेनौँ, होइन। जस्तो उल्लेख गर्ने नेपाल एकीकृत भए पनि यसको अस्तित्व ग्यारेन्टेड छैन। नेपालको 50 सालमा आएर नेपालको सुगौली सन्धिले सीमा कोरेको थियो, त्यसलाई 50 को संविधिको 8 धाराले खारेज गर्यो। तर त्यो खारेज गरेपछि त्यो सन्धि बन्नुभन्दा अगाडिको जमिन पनि पाएका छैनौँ र भारतसँग हाम्रो सीमा पनि निर्धारित भएको छैन। 2 तेस्रो कुरो हाम्रो भू राजनीति चाहिँ प्रत्येक युगमा संवेदनशील बन्दै आएको छ। तपाईहरूको आम मानिसले बुझ्दाखेरि चाहिँ तपाईहरूको जुन यो कम्युनिस्ट चरित्र, सिद्धान्त, जार्गन र जुन सैद्धान्तिक आधारहरू छन् त्यसको छलफल त एउटा छँदैछ, त्यसबाहेक तपाईहरूको व्यक्तित्वको टकरावका कारणले पनि तपाईहरू एक ठाउँमा आउन नसकेको हो भनेर होइन। व्यक्तिगत रूपमा भन्दा तपाईँ स्वयं पनि 40 वर्षदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ। 35 सालमा यो पार्टीको तपाईँ नेता हुनुहुन्थ्यो अथवा महासचिव हुनुहुन्थ्यो भने अहिले 78 सालसम्म तपाईँ चाहिँ के भने तपाईँ नै प्रमुख हुनुहुन्छ यो पार्टीको। 39 सालदेखि म 54 सालसम्म रहनु भएन। 39 सालदेखि 40, 46, 54, 32 देखि 39 सम्म रहिसक्नु भएको थियो। 32 देखि 39 सम्म रहे अनि सक्सेसर निर्माण गरेर नयाँ ठिक छ नेतृत्व छोड्न किन तयार नहुनु भएको तपाईहरु? म त अहिले छोड्न तयार छु, हैन। तर के भने जुन ढङ्गले हामीले 20 वर्ष लगाएर समीक्षा गर्यौं, यो समीक्षा गरेको कुरा अनुसार पार्टीलाई अघि बढाउनको निम्ति तपाईले सकेसम्म अहिले यो टर्ममा कोसिस गर्नुस् भनेकोले मात्रै म यो बुढोतीमा यो जिम्मेदारी लिनु परेको तपाईको पार्टीका नेताहरूले भनेको। अब मैले यति भने मैले एक करोडको कुरा गरे के सुन्नुस्, जस्तो तपाईले केपी ओली, प्रचण्ड, माधव नेपाल तपाईहरु सबै मिलेर एउटा संयुक्त कम्युनिस्ट पार्टी बनाउने हो र त्यसमा चाहिँ एकजनालाई तपाईले नेता मान्न सक्ने परिस्थिति रहँदैन? रहन्छ, त्यो पनि रहन्छ। एउटा कुरा के भने पहिलो कुरा त हामीले भन्ने पार्टीहरुको सिद्धान्त हुन्छ, मान्यताहरू हुन्छन्, उसका रणनीति कार्यनीति हुन्छ नि। मूल कुराहरूमा मिलेपछि एउटै पार्टी हुन्छ। साना खुद्रा कुरा तीभित्र पनि समाधान हुन सक्छन्। तर के मूल कुरामै हामीले चाहिँ हाम्रो अग्रज नेताहरू, पहिलो पिढीकै नेताहरूले केही कुराहरू चाहिँ हल गर्नुभयो, तर केही नहुने कुरा चाहिँ उहाँहरूले हल गर्न सक्नु भएन छ। अनि हामी रणभूलमै पर्दै आयौँ। अहिले आएर यो भन्न यो 70 वर्ष पुगिसकेपछि 71-72 वर्षको बिचमा हामीले समीक्षा गर्ने क्रममा अघि भनेका कुराहरू पायौँ। र अर्को साथसाथै के भने हाम्रो 7 साल 46 साल 63 साल 17 सालका परिवर्तनको पनि हामीले नयाँ विश्लेषण गऱ्यौँ। के भने 7 साल 46 साल 63 सालका परिवर्तनहरू डेमोक्रेटिक त हुन् नै, तर डेमोक्रेटिक मात्रै थिएन रहेछन्। तिनीहरू भनौँ एउटा अवाञ्छित बाह्य हस्तक्षेप र अनुचित बाह्य प्रभाव र हस्तक्षेप सहितका रहेछन् र हामीले त्यसलाई बुझेनौँ, खालि डेमोक्रेटिक मात्रै बुझ्यौँ र यी गलत कुराहरूले हामीलाई गाँजेर हामीलाई यति कमजोर बनायो कि 76 सालको कार्तिक 16 गते भारतले एक गोली पनि नचलाइकन 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो।
अब देशभरिका विदेशमा गएका नेपालीले पनि नो एमसिसी भने पनि अमेरिका चाहिँ एमसिसी लाद्नको निम्ति यहाँका नेताहरूलाई प्रभावित पार्ने दबाउने कोसिस गरिरहेको छ भने चाहिँ नेपाल राज्य कमजोर हुँदै आयो हैन। जनताले केही अधिकार पाए होलान्, कति पाएनन् त्यो बेग्लै कुरा छ, केही पाए होलान्, तर के भने राज्य कमजोर भयो। यो केले भन्दा हामीले 7 साल 46 साल 63 का परिवर्तनलाई हामीले एक पाखे ढङ्गले मूल्याङ्कन गऱ्यौँ। खालि डेमोक्रेसी देख्यौँ, त्यो सँगसँगै आएका हस्तक्षेप र विदेशी प्रभाव देखेनौँ। दोस्रो यो पनि हामीले क्लियर गरौँ, हामी अहिले परिवर्तनको 5औं उपचरणमा छौँ। अहिले त्यो यो 5औं उपचरणमा आन्तरिक रूपले धेरै अव्यवस्था र सङ्कट आइरहेको छ, बाह्य हस्तक्षेप अत्यन्त चर्को छ। देश चाहिँ दुईवटा अव्यवस्थाको र हस्तक्षेपको खाडलमा छ। अब यो जुन यो तपाईँले मिल्नुपर्छ भनेर तपाईँले निष्कर्ष निकाल्नु भएको छ र त्यसअनुसार आफ्ना कामहरू अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँको महासचिवको म्यान्डेट के अरे यो तपाईँको महाधिवेशनको म्यान्डेट हो। तर अब अहिले यो केपी ओलीले नेतृत्व गरेको पार्टी एमालेको महाधिवेशनमा नेतृत्व चयनको जुन प्रक्रिया चलिरहेछ, यहाँले अघि पनि अलिकति हामीले समीक्षा गऱ्यौँ, यो नेतृत्व चयन अब कसरी होला? किनभने केपी ओली त सर्वसम्मत बनाउने भनेर लागिराख्नु भएको छ। त्यहाँ जो प्रतिस्पर्धा गर्न खोज्दै हुनुहुन्छ अर्को नेता एकजना भीम रावलले अध्यक्षमा प्रतिस्पर्धा गर्ने भनेर भनिराख्नु भएको छ। नेताहरूको व्यवस्थापन कसरी होला र त्यो पार्टीको भविष्य तपाईँ नेतृत्व चयन कसरी हुने देख्नु भएको छ? एउटा कुरा त पहिलो स्ट्रङ सम्भावना, बलियो सम्भावना के भने अब केपी बाले नै सबैलाई ठाउँ दिएलान् हैन। उनले जसलाई जुन ठाउँमा राख्लान् त्यही ठाउँमा बस्ने स्थिति आउला अहिले टिल नाउसम्मको कुरा। त्यसमा केही असन्तुष्टहरूले अलिकति वीरबहादुरले विद्रोह गर्लान्, जस्तो भीम रावलले गर्नुभएको छ हैन। अब त्यो गयो भने पनि त्यो पार्टीको जीवन्तताको निम्ति एउटा चिनगारी हुन्छ त्यो हैन। त्यहाँभित्र जुन कम्युनिस्टभित्र पनि डेमोक्रेटिक सेन्ट्रलिजम भनिन्छ र उहाँले अहिले प्रजातन्त्रीकरण भन्ने गरे पनि अब सहमतिकरणको दिशामा जुन गइरहनु भएको छ त्यसमा त्यसले एउटा उज्यालो दिन्छ। त्यहाँभित्र भोलि गलत कुरा, सिद्धान्त, राजनीति, आचरण र सञ्चालनमा रहेका गलत कुराको विरोधमा लड्ने त्यो एउटा चिनगारी हुनसक्छ। र अहिले जुन किसिमको एउटा स्थिति छ केपी बाको होइन, अब उहाँकै धेरै कुराहरू मान्ने भएर उहाँले नै चाहे अनुसारका धेरै मान्छेहरू धेरै ठाउँमा पदस्थापन होलान्। तर पनि त्यति भए पनि उहाँहरूले जुन ढङ्गले 2039 सालदेखि त्यो पार्टीभित्र गुटबन्दीलाई बढाउनु प्रश्रय दिनुभयो, त्यहाँ र राजनीतिलाई व्यक्तिवादी स्वार्थ सत्ता लोलुप बनाउनु भयो, त्यसले त्यहाँभित्र व्यक्तिमा महत्त्वाकांक्षा छ र गुटहरू बनेका छन्। र ती व्यक्तिका महत्त्वाकांक्षा र गुटका महत्त्वाकांक्षाहरू चाहिँले अब यसरी अहिले निकास हुने बाटो नपाउँदा ती गुम्फित भएर कुनै विस्फोटक हुन सक्छन्। त्यो डरलाग्दो स्थिति बन्न सक्छ भन्ने म आकलन गर्छु। त्यही कारण अहिलेको फिलहाल स्थितिमा त्यसलाई केपी बाको हैसियतले केही त्यसलाई म्यानेज गरेर गए पनि पछि त्यसले निकास नपाउँदा एउटा विभिन्न ढङ्गले त्यो विस्फोट हुन सक्छ। अन्तिममा चाहिँ तपाईँहरू सबै त अब विचारका हिसाबले नमिलिकन एक हुन सक्ने सम्भावना छैन भनेर भन्नुभयो। अब जो माधव नेपाल र केपी ओली त एउटै विचार बोकेर दुईटा अलग बाटोमा हिँड्नु भएको छ, उहाँहरू चाहिँ व्यक्तित्व टकरावले अलग हुनुभएको छ। उहाँहरूका बिचमा तत्कालै अथवा केही वर्षभित्रै फेरि वामदेव गौतम र तपाईँको माधव नेपाल मिले जसरी फेरि मिल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अनि एउटा कुरा के भने यो जब भन्नु मैले जस्तो भन्नु अर्थक भन्दा पनि अब मैले अहिले देखेको होइन, अब जुन ढङ्गको स्वभाव चरित्र प्रचण्डजीमा छ होइन, जुन ढङ्गको सत्ता लिप्सा र त्यसलाई जोगाउने प्रवृत्ति केपी ओलीमा छ, अब उनीहरू अहिले बिल्कुल विपरीत दिशामा फर्केका छन्। तर भोलि अप्ठ्यारो पऱ्यो मैले माधव नेपाल र केपी ओलीको कुरा गरेको। अब पहिले चाहिँ बढी सम्भावना केपी ओली र माधव प्रचण्ड निकट हुने बढी सम्भावना हुनसक्छ। किनभने माधव नेपालभन्दा बढी लचिलो र अस्थिर प्रचण्ड हुनुहुन्छ। र अप्ठ्यारो पऱ्यो भने यो सबै विभाजन फुटको दोष चाहिँ माधव र झलनाथ खनाको टाउकोमा हालेर केपी र प्रचण्ड मिल्न पनि सक्लान्। मैले यो केपीको आवश्यकता र प्रचण्डको स्वभाव, केपीले त्यो आवश्यकता बोध गर्ने र प्रचण्डले आफ्नो कमजोरी जुन उहाँका विशेषताहरू हुन् त्यसलाई प्रयोग हुने त्यो एउटा सम्भावना पनि म देख्छु होइन। त यो चाहिँ के भने नकारात्मक कोणबाट हेर्दा मैले भन्छु। तर मलाई के लाग्छ भने यो मेरो एउटा भनौँ न मनको लड्डु घिउसँग खानु जस्तो हो। भने सबै लिडरहरू किन एक ठाउँमा बसेर होइन, यदि मार्क्सवादमै हाम्रो कमिटमेन्ट हो, राष्ट्रमै कमिटमेन्ट हो, परिवर्तनमै कमिटमेन्ट हो भने
72 वर्ष बितिसके हाम्रो अग्रजहरूले देखाएका कयौँ कुरा राम्रो थिए, कयौँ कुरा गर्नु भएन। हामीले यत्रो होइन उहाँहरूले जो यति ठुलो विपुल शक्ति पाउनुभयो त्यसलाई रक्षा गर्न पनि सक्नु भएन, त्यसबाट जनतालाई लाभान्वित पनि गर्न सक्नु भएन। राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तमासा देखाएर विभाजनमा पुग्नुभयो उहाँहरू। तपाईँले पनि त पहल गर्न मिल्छ नि? मिल्छ, मैले पनि मिल्छ। तर के भने अहिले उहाँहरू जुन ढङ्गले विभाजनको रणकोमा हुनुहुन्छ तत्कालै यो कुराको केही अर्थ नहोला, किनभने वामदेव त लागेकै हुन् नि त यसमा, तर उनको अर्थ भएन, त्यस कारण मैले तत्काल लागिहाल्नु फलदायी नहोला। तर मेरो अपिल के हो भने अब कुरा मिले पनि नमिले पनि एक दिन यी सबै नेताहरू बसेर यो 72 वर्षको समीक्षा गरेर भुल त्रुटि जसका भए पनि त्यसलाई स्वीकार्दै 5-6 महिना बहस गरेर एउटा ठाउँमा पुग्ने कोसिस भए हुन्थ्यो कि यदि सबै व्यक्तिगत स्वार्थ र व्यक्तिगत दोषहरूबाट मुक्त हुन चाहन्छन् भने त्यस्तो हुन्थ्यो। समय दिनुभयो, सम्भावना छ। समय र संवादका लागि मैनालीजी यहाँलाई धेरै धेरै धन्यवाद छ। बहुत धन्यवाद। साधारण दर्शकहरू, सीपी मैनाली नेकपा मालेका महासचिवसँग आजको बहसमा हामीले कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।